नमस्कार सबैजनालाई। आज म कक्षा 11 को डिप्रिसिएसन च्याप्टर पढाउन गइराखेको छु। अब यो च्याप्टर हामीले सुरु गर्नु भन्दा पहिले यसको बारेमा केही कुरा थाहा पाइहालौ। यो हाम्रो राष्ट्रिय परीक्षा बोर्डको पाठ्यक्रम अनुसार 8 मार्क्समा चाहिँ 8 मार्क्सको यसबाट सोध्ने गरेको हुन्छ। अब यसमा हामीले यो च्याप्टर सुरु गर्दा सबभन्दा पहिले अब यो च्याप्टरको हामीले कन्सेप्टबाट सुरु गरौँ। फर्स्ट अफ अल हामीले अब यसको कन्सेप्ट बुझ्नु जरुरी छ, या यसको मिनिङ भनौँ, मिनिङ अफ डिप्रिसिएसन। अब यो डिप्रिसिएसन मूल्य ह्रास यसलाई भनिन्छ। यो मूल्य ह्रास भनेको के हो? अब हामीले व्यवसायमा स्थिर सम्पत्तिहरू, जति पनि स्थिर सम्पत्तिहरू हामी खरिद गर्छौँ, जस्तै प्लान्ट एन्ड मेसिनरी, भेहिकल्स, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्ट्स, कम्प्युटर्स, प्रोजेक्टर्स, यी विभिन्न स्थिर सम्पत्तिहरू हामीले व्यवसायमा बिक्री गर्नको लागि नभई अब यसबाट आय आर्जन गर्नको लागि हामीले खरिद गर्दछौँ। त्यस कारणले यी सम्पत्तिहरू अब हामीले यसको अब प्रयोग गर्दै जाँदा व्यवसायमा अब यसको कार्यक्षमतामा कमी आउँछ, कार्यक्षमतामा कमी आउँछ, जसलाई हामी होइन जसले गर्दा यसको मूल्यमा पनि कमी आउँछ। स्थिर सम्पत्तिको मूल्यमा आउने कमीलाई नै मूल्य ह्रास भनिन्छ। यो मूल्य ह्रास डिप्रिसिएसन, अब हामी यो शब्दको बारेमा बुझौँ। यो शब्द ल्याटिन भाषाको डेप्रेटियम शब्दबाट आएको हो। अब जसको अर्थ हुन्छ डिईको अर्थ घट्नु, र प्रेटियम, प्रेटियमको अर्थ हुन्छ प्राइस मूल्य, अर्थात् डिप्रिटियमको अर्थ हुन्छ मूल्य घट्नु, मूल्य घट्नु। अब यो डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो। अब यसलाई अब हामीले चालु वर्षको आयमा नाफा नोक्सान खाताको हामीले डेबिट साइडमा यसलाई हामीले नन क्यास एक्सपेन्सेसको रूपमा देखाउनु पर्छ। साथै हामी ब्यालेन्स सिटको एसेट्सतर्फ हामीले सम्बन्धित सम्पत्तिबाट घटाएर देखाउनु पर्छ। अब हामीले यो डिप्रिसिएसन भनेको बुझिसकेपछि अब यसपछि अब अर्को कुरा आउँछ, मेथड्स अफ चार्जिङ डिप्रिसिएसन। अब यो मूल्य ह्रास कटा गर्ने विधिहरू, अब मूल्य ह्रास कटा गर्ने विभिन्न विधिहरू छन्। अब यहाँ हामीले राष्ट्रिय परीक्षा बोर्डको पाठ्यक्रम अनुसार हामीले दुईवटा विधिहरू सिक्नुपर्ने आवश्यक छ। हाम्रो कोर्स अनुसार यसमा हामीले दुईटा चाहिँ विधिहरू पढ्नुपर्नेछ। अब यसमा हामीले दुईटा विधिको बारेमा आजको हामीले क्लासमा कुरा गर्छौँ। यसमा हामीले दुईवटा मेथडमा, पहिलो मेथड छ फिक्स इन्स्टलमेन्ट मेथड्स, जसलाई हामी ओरिजिनल कस्ट मेथड्स भन्छौँ, या स्ट्रेट लाइन मेथड्स। अब यो स्थिर हामीले किस्ता विधिमा, फिक्स निश्चित किस्ता विधिमा, अब यसको अब हामीले बारेमा पनि बुझ्नु जरुरी छ। अब यो दुईटा मेथडको हामीले कुरा गर्दा, एउटा फिक्स इन्स्टलमेन्ट मेथड जसलाई हामीले स्ट्रेट लाइन मेथड भन्छौँ, सर्टमा हामी SLM, अर्को यसमा हामीले मेथड छ डिमिनिसिङ ब्यालेन्स मेथड्स, अब त्यसलाई हामी रिड्युसिङ ब्यालेन्स मेथड्स भन्छौँ, साथै हामी रिटेन डाउन भ्यालु मेथड्स भन्छौँ। अब यसको पनि अब हामीले अर्को क्लासमा कुरा गर्छौँ, र यस सम्बन्धमा पनि एउटा हामी प्र्याक्टिकल क्वेसन पछि गर्छौँ। आजको क्लासमा हामीले स्ट्रेट लाइन मेथड्सको बारेमा सबभन्दा पहिले बुझ्नु जरुरी छ। यो स्ट्रेट लाइन मेथड्स भनेको, अब यो विधिमा मूल्य ह्रास कट्टा गर्दा अब हाम्रो डिप्रिसिएसन समान हुन्छ। अब यसमा हामीले सुरुको वर्षमा जुन मूल्य ह्रास निर्धारण गरिन्छ सम्पत्तिको, हामीले लाइफ अवधिभरि, जीवन अवधिभरि एउटै रकम हरेक वर्ष हामीले मूल्य ह्रास हामीले कटा गरिन्छ स्ट्रेट लाइन मेथड्समा। अब यो स्ट्रेट लाइन मेथड्समा हरेक वर्ष एउटै रकम मूल्य ह्रास हुने हुँदा अब सम्पत्तिको जुन जीवनकालको अन्तमा यसको चाहिँ मूल्य शून्य हुन जान्छ। स्ट्रेट लाइनमा सम्पत्तिको जुन हाम्रो अब जीवनकाल छ, अब जुन लाइफ पिरियड हुन्छ,
यो लाइफ पीरियड को अंत में गए भ्यालू इसको शून्य होना जान्छ किनभने यो स्टेट लाइन मेथड्स में हामीले प्रत्येक वर्ष समान रकम मूल्यह्रास कट्टा गरिन्छ। अब यो हामीले यो मेथड्स बाट मूल्यह्रास कट्टा गर्दा अब यसमा पनि हामीले दुईवटा केस छ जुन हामीले वार्षिक मूल्यह्रास कट्टा गर्छौ यसको लागि बुझ्नु पर्ने एउटा छ केस 1 अर्को छ केस 2। अब यो हामीले वार्षिक मूल्यह्रास निकाल्दा अब क्वेशनमा हामीले अब हेर्नु पर्छ कि हाम्रो केस के अब मतलब हाम्रो के आधारमा केस दिएको छ। यदि हामीलाई रेट अफ डिप्रिसिएसन दिएको हुन सक्छ या अर्को हामीलाई लाइफ अफ एसेट्स हुन सक्छ। अब यो दुईवटामा हामीले कुनै एउटा कन्डिसनमा क्वेशन हुन्छ। यदि हामीलाई रेट दिएको छ भने यसको लागि हामी एनुअल डिप्रिसिएसन निकाल्नको लागि यो फर्मुला एप्लाई गरेर हामीले वार्षिक मूल्य ह्रास निर्धारण गर्नुपर्छ। अब यसमा वार्षिक मूल्य ह्रास निर्धारण गर्दा यो फर्मुलाबाट हामी एनुअल डिप्रिसिएसनको फर्मुला हुन्छ ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु अनि हामी ब्राकेटमा यो दुवै अमाउन्ट राखेर र यसबाट हामीले रेट अफ डिप्रिसिएसनले मल्टिप्लाई गरेर अमाउन्ट यसको मूल्य ह्रास आउँछ। यो फर्मुला हामी अब यो फर्मुला हामी एप्लाई गर्दा यो ओरिजिनल कस्ट हामी दिएको हुन्छ यो पर्चेज प्राइस अफ एसेट्स। अब यो पर्चेज प्राइस अफ एसेट्समा हामीले अन्य सम्बन्धित खर्चहरू पनि यदि छ भने हामीले ओरिजिनल कस्ट निकाल्दा जोड्नु पर्छ एड गर्नुपर्छ। जस्तै ट्रान्सपोर्टेसन चार्ज इन्स्टलेसन चार्ज इरेक्सन चार्ज ड्युटी एन्ड क्लियरिङ चार्ज यी खर्चहरू क्वेसनमा छ भने हामी ओरिजिनल कस्ट निकाल्नको लागि एड गर्नुपर्छ। त्यसपछि माइनस छ अनि स्क्रैप भ्यालु। अब यो स्क्रैप भ्यालु भनेको हाम्रो जुन लाइफ पिरियड जुन हाम्रो अब सम्पत्तिको जीवन लाइफ जुन दिएको हुन्छ निश्चित समय यो समय अवधि समाप्त भइसकेपछि जुन हामीले एसेट्सको मूल्य हामीले प्राप्त गर्छौँ त्यसलाई भन्छौँ स्क्रैप भ्यालु। त्यसलाई हामी के भन्छौँ स्क्रैप भ्यालु। जुन हाम्रो इस्टिमेटेड लाइफ छ जुन हाम्रो सम्पत्तिको जीवन अवधि छ त्यो जीवन अवधि समाप्त भइसकेपछि अब 10 इयर्स हो भने 10 इयर्स पछि जुन हाम्रो सम्पत्तिको भ्यालु हामी प्राप्त गर्छौँ त्यसलाई भन्छ स्क्रैप भ्यालु। अब यो स्क्रैप भ्यालु क्वेसनमा छ भने हामी घटाउनु पर्छ र यसरी हामीले यो मेथडबाट यो फर्मुला प्रयोग गरेर एनुअल डिप्रिसिएसन एमाउन्ट निकाल्न सक्छ। अब अर्को हामीले फेरि यसकै केस 2 यदि हामीलाई रेट अफ डिप्रिसिएसन नदिइकन हामीलाई क्वेसनमा यदि इफ लाइफ अफ एसेट्स इज गिभेन यदि हामीलाई लाइफ अफ एसेट्स दिएको छ भने अब यो केसमा हामीले के गर्नुपर्छ भने एनुअल डिप्रिसिएसन एमाउन्ट निकाल्नको लागि यो तलको फर्मुला हामी एप्लाई गर्नुपर्छ। यसको लागि फर्मुला छ ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु अनि तल हामी डिभाइडमा इस्टिमेटेड लाइफ अफ एसेट्स। अब यहाँनिर हामीले फरक माथि रेट अफ डिप्रिसिएसन यहाँ इस्टिमेटेड लाइफ अफ एसेट्स यही दुवैमा फरक छ। त कुनै हामी एउटा फर्मुलाबाट हामी यो मेथडबाट हामीले एनुअल डिप्रिसिएसन एमाउन्ट निर्धारण गर्न सक्छौँ र अब यो निर्धारण भइसकेपछि अब प्रत्येक वर्ष यो फिक्स इन्स्टलमेन्ट मेथड्समा समान रकम मूल्यह्रास निर्धारण गरिन्छ यानि कि मूल्यह्रास कट्टा गरिन्छ स्थिर सम्पत्तिबाट। अब हामी यो मेथड्सको कन्सेप्ट बुझिसकेपछि अब यही मेथडसँग रिलेटेड हामीले एउटा क्वेसन पनि प्र्याक्टिकल हाम्रो यो पिनाकलको बुकको हामी CW10 क्वेसन गरिरहेका छौँ। अब यो क्वेसन हामीले अब सोल्भ गरेर अझै अब यसको हामीले प्र्याक्टिकल गरेपछि हाम्रो कन्सेप्ट क्लियर भइहाल्छ। यसको लागि मैले एउटा क्वेसन लिएको छु CW10 जुन अब यो हाम्रो पिनाकलको बुकबाट हो। अब क्वेसन यस प्रकार छ अब यहाँ अ ट्रान्सपोर्ट कम्पनी पर्चेज 4 ट्रक अब यहाँ हाम्रो ट्रान्सपोर्ट कम्पनी हो जसले 4 ट्रक पर्चेज गरेको छ खरिद गरेको छ 5 लाख इच अन 1 जनवरी 2006।
एउटा ट्रकको 5 लाख हो, अब 4 वटा छ इच भनेको, प्रत्येकको 5 लाख। अब यो 20 लाखको ट्रक भयो 4 वटा। अब यहाँनिर 2006 भनेको अब हाम्रो यो वर्षमा हाम्रो जनवरी मतलब वर्षको सुरुमै खरिद भएको छ। त्यसपछि हामीले अन 1 जुलाई 2008 1/4 अफ द ट्रक वाज फाउन्ड अनसुटेबल फोर द कम्पनी एन्ड वाज सोल्ड भनेको छ 3,80,000 अन द सेम डेट अनदर ट्रक वाज परचेज 8 लाख। अब यो हामीले यो च्याप्टर जुन छ डिप्रिसिएसन, यो अब लेजर हामीले यसमा तयार गर्नुपर्छ। यसमा हामीले लेजर तयार गर्दा हामीले क्वेसन पनि अब एनुअल पढ्दा सजिलो हुन्छ यसको, किनभने हामीले यसमा प्रत्येक सालको हामीले छुट्टा छुट्टै लेजर तयार गर्नुपर्छ। अब यहाँनिर हामीले लेजर तयार गर्नुपर्छ ट्रक एकाउन्ट, कुन एकाउन्टको ट्रक एकाउन्टको हामीले यहाँ यो मेथडबाट चाहिँ हामीले अन्डर स्ट्रेट लाइन मेथड्स एसएलएम भनेको हामी सर्टमा अन्डर स्ट्रेट लाइन मेथड्समा हामी यो एकाउन्ट खोल्नुपर्छ। अब यसको लागि अब हामीले फर्म्याट फर्स्ट अफ अल बनाउनु पर्छ। अब फर्म्याटमा यसको हामीले लेफ्ट साइड र राइट साइड, अब एक साइडमा डिआर र एक साइडमा सिआर लेख्नु पर्यो। अब फर्म्याटमा हामीले डेट पार्टिकुलर्स जेएफ एमाउन्ट, डेट पार्टिकुलर्स जेएफ एमाउन्ट, यो लेजरकै फर्म्याट हो, यसमा चाहिँ खासै अब नयाँ कुरा छैन। अब यसको फर्म्याट बनाइसकेपछि अब हामी इयर वाइज इयरली यसमा चाहिँ क्वेसन जुन छ त्यस आधारले सोलुसन गर्नुपर्छ। त हरेक वर्ष हामी क्वेसन अब हामीले यसमा डेटलाई विशेष ध्यान दिएर कुन डेटमा हाम्रो एसेट्स पर्चेज भयो र ड्युरिङ द इयर त्यसको कति महिना कति समय त्यो युज भयो त्यो आधारले हामीले डिप्रिसिएसन काट्नुपर्छ। अब यहाँ हामी फर्स्ट अफ अल सुरु गर्दा जुन हाम्रो क्वेसन दिएको छ, अब पर्चेज भएको छ यो 2006 फर्स्ट जनवरीमा, अब 2006 1/1 यहाँ हामीले खरिद गर्दा यसको जुन अब मूल्य छ एउटाको 5 लाख, 4 वटा ट्रकको भइहाल्यो 20 लाख इच भनेको छ। हामी टु ब्याङ्क एकाउन्ट, किनभने हामी एसेट्स पर्चेज गर्छौँ भने यो त लेजर हो, जस्तै हामी एसेट्स एकाउन्ट डेबिट, हामी त्यसको ठाउँमा यहाँ हामी कम्पनीको केसमा टु ब्याङ्क एसेट्स एकाउन्ट डेबिट टु ब्याङ्क, अब हामी एसेट्सको लेजर खोल्छौँ भने पोस्टिङ गर्छौँ हामी टु ब्याङ्क पर्चेज गर्दा, त टु ब्याङ्क एकाउन्ट 20 लाख, टु ब्याङ्क एकाउन्ट कति भयो 20 लाख। अब यो हामीले देखाइसकेपछि अब यसको हामीले वार्षिक मूल्य ह्रास हामीले कट्टा गर्नुपर्छ। यसको हामी 20 लाखको मूल्य ह्रास कट्टा गर्दा यहाँ रेट दिएको छ, त रेट दिएको छ त यो फर्मुला हामीले एप्लाई गर्छौँ। यसमा ओरिजिनल कस्ट भइहाल्यो 20 लाख, स्क्रैप भ्यालु छैन, रेट अफ डिप्रिसिएसन 10%, यानि कि 20 लाखको 10% वार्षिक मूल्य ह्रास यसमा हाम्रो 10%ले 2 लाख हुन्छ। अब हामीले अब इयर इन्ड वर्षको हामीले अन्तमा बाई डिप्रिसिएसन 2 लाख रकम कट्टा गर्छौँ। अब यसमा 2 लाख रकम कट्टा गरिसकेपछि हामीले एसेट्सको बुक भ्यालु निकाल्छौँ। बुक भ्यालु कसरी निकाल्छौँ, हाम्रो जुन पर्चेज प्राइस छ कस्ट छ त्यसबाट हामी मूल्य ह्रास घटाइदिन्छौँ। अब यो बुक भ्यालु भइहाल्यो हाम्रो 18 लाख, जसलाई हामी ब्यालेन्स सिडी, जसलाई हामी के लेख्छौँ ब्यालेन्स सिडी। अब लेजर क्लोज गरिन्छ इयरली, अब यो वर्षको हामी क्लोज गरेर नेक्स्ट इयरमा फेरि हामीले बनाउनु पर्छ। यसको क्लोज गर्दा हाम्रो 20 लाख यो साइडमा छ, यो साइडमा 2 लाख, लेजरको नियम छ जुन साइडमा हामीले ब्यालेन्स कम छ त्यो साइडमा हामी ब्यालेन्स घटेको रकम लेखेर अनि क्लोज गर्ने। यसमा 20 लाख यहाँ अब दुई अब घट्यो 18 लाख, अब 18 लाख अब यसमा लेख्ने अनि 18 लाख लेखेर यसलाई क्लोज गरिदिने, यो पनि 20 यो पनि 20। अब यसरी एक वर्षको हाम्रो लेजर हामीले क्लोज गर्छौँ। अब नेक्स्ट इयर, किनभने हामीलाई त 2008 लेजर बनाउन भनेको छ, त हामी 6 क्लोज गरिसकेपछि अब 2007 जनवरी 1 फेरि जुन हाम्रो बुक भ्यालु बाँकी छ एसेट्सको केमा, यो हाम्रो जुन 2006 इन्डमा डिसेम्बरमा
यही अमाउंट हामीले यहाँ के गर्छौ ट्रान्सफर गर्छौ यानी कि यही सीडीलाई हामी ब्यालेन्स बीडी भनेर 18 लाख देखाउनु पर्छ अब यो वर्षमा फेरि हामीले क्वेशनमा ध्यान दिनु पर्यो 2007 मा एनी एसेट्स परचेज गरेको छ कि सोल्ड गरेको छ यदि अब यसमा न परचेज न सेल्स केही पनि गरेको छैन भने सम्बन्धित वर्षमा हामी वर्षको अन्तिममा पुनः डिप्रिसिएसन हाम्रो फेरि चार्ज गर्नुपर्छ डिप्रिसिएसन चार्ज गर्दा यो स्ट्रेट लाइन मेथड हो यसमा समान रकम हरेक वर्ष सम्पत्तिबाट हामीले मूल्य ह्रास कट्टा गरिन्छ जुन हामीले यो भन्दा पहिलो वर्षमा मूल्य ह्रास आएको छ त्यही रकम यहाँ पनि हामीले 2 लाखै डिप्रिसिएसन कट्टा गरिन्छ अब बाय डिप्रिसिएसन हामी 2 लाख लेख्छौँ र अब यो वर्षमा फेरि क्लोज गर्दा हामीले अब 18 लाखबाट हाम्रो डिप्रिसिएसन काटेर जति बुक भ्यालु हुन्छ त्यो देखाइदिने मतलब त्यो हामीले ब्यालेन्स लेजर अनुसार पनि 18 लाखमा 2 लाख गयो भने हाम्रो यसमा रकम कति कम छ बाय ब्यालेन्स सिडी लेखेर हामी त्यो 16 लाख यो साइडमा एमाउन्ट हामीले ब्यालेन्स सिडी गर्नुपर्छ अनि यो लेजर क्लोज गरिदिने यता पनि 18 यता पनि 18 लाख अब हामीले 2 वर्षको लेजर कम्प्लिट गरिसकेपछि अब हामी त्यसपछि फेरि अर्को वर्ष 2008बाट सुरु गर्ने अब यो 2008मा हामी जनवरी 1-1मा जुन हाम्रो यो भन्दा पहिलो सालको अन्तिममा जुन भ्यालु छ एसेट्सको त्यसलाई हामीले ट्रान्सफर गर्ने भनेको ब्यालेन्स बिडी भनेर देखाउने अब यो देखाइसकेपछि एमाउन्ट 16 लाख अब फेरि क्वेसन पढ्नु पर्छ एनी एसेट्स पर्चेज छ कि एनी एसेट्स सोल्ड सेल्स गरेको छ यसको लागि हामीलाई यो वर्षमा 2008मा क्वेसनमा भनेको छ कि 1 जुलाई 2008 1/4 अफ द ट्रक वाज फाउन्ड अनसुटेबल फोर द कम्पनी एन्ड वाज सोल्ड भनेको छ 3,80,000मा अब जब हाम्रो जुन इयरमा सेल्सको कन्डिसन आउँछ मतलब सेल्स भनेको छ त सबभन्दा पहिले हामी यसैसँग सम्बन्धित हामीले चाहिँ कारोबारको पोस्टिङ गर्ने अब यसलाई कसरी पोस्टिङ गर्ने सेल्स गर्दा सबभन्दा पहिले जुन एसेट्स हाम्रो सोल्ड गरियो त्यो एसेट्स त्यो वर्षमा युज भयो कि भएन हेर्नुपर्छ युज गरेको छ युज गरेर केही समय अनि त्यो सोल्ड गरेको छ भने कति समय भयो यस युज गरेको छ कति समय युज गर्यो त्यति समयको हामी डिप्रिसिएसन काटा गर्नुपर्छ यहाँ हामीले यहाँ हेर्दा यो सोल्ड गरेको डेट हो 1 जुलाई 2008 अब यो भनेको हाम्रो 2008मा 6 मन्थ जनवरी फरवरी मार्च अप्रिल मे जुनसम्म हामी युज गर्यो जुलाई 1 मा बेच्दियो यो आधारले हामी 6 मन्थको सबभन्दा पहिले डिप्रिसिएसन देखाउने यही डेटमा जुन डेटमा हाम्रो सोल्ड भयो त्यो डेट लेखेर बाई डिप्रिसिएसन कट्टा गर्नुपर्छ यो एमाउन्ट हामीले जुन निकालेको छ डिप्रिसिएसन यो 25,000 कुन किसिमले आएको छ भने अब हामीले 1/4 एसेट्स बेच्यो अब यो 1/4 भनेको के हो हामीसँग जुन 20 लाखको एसेट्स छ यसको 1/4 भनेको हामीले अब हामीसँग यसलाई हामीले डिभाइड गर्यो भने 5 लाख कतिको एसेट्स हुन्छ 5 लाखको एसेट्स हामीले सोल्ड गरिरहेको छ त 5 लाख भनेको हामीले 4 वटा ट्रकमा 1 वटा ट्रकको भ्यालु बुझ्नुपर्छ अब यो सोल्ड गरिराखेको छ यसको जुन हामीले यो इयरमा जुन हामीले डिप्रिसिएसन यहाँ जुन 25,000 छ लेखेको यो बुझ्नुपर्छ अब हाम्रो यसको चाहिँ एनुअल हुन्छ 10%ले 50,000 डिप्रिसिएसन तर यहाँ त हाम्रो 6 मन्थ युज भयो किन जुलाई 1 मा हामीले बेचिरहेछौँ त 6 मन्थको मात्रै हामीले डिप्रिसिएसन गर्दा 1/2 गर्दा हामीले यसमा 25,000 6 महिनाको हाम्रो एमाउन्ट आउँछ यो 25,000 6 मन्थको हामी डिप्रिसिएसन काट्ने त्यसपछि हामीले त्यो भ्यालु कति एमाउन्टमा क्यास भ्यालु हामीले देखाउनु पर्छ सेम डेटमा कति क्यास कम्पनीले पायो हाउ मच क्यास रिसिभ्ड बाई कम्पनी बाई ब्याङ्क एकाउन्ट लेखेर यो 3,80,000 हामी एमाउन्ट सो गर्ने
अब यस पछि हाम्रो अर्को काम आउँछ जुन एसेट्स हामीले जुन इयरमा जुन डेटमा सोल्ड गर्यो त्यो डेटमा हामी प्रॉफिट छ कि लस यो हामी कम्पेयर गर्नुपर्छ प्रॉफिट भयो कि लस भयो यो कम्पेयर गर्नको लागि अब हामीले के गर्नुपर्छ भनेपछि कम्पेयरको लागि जुन डेटमा एसेट्स सोल्ड गर्यो त हाम्रो यहाँ डेट छ 1/7/2008 यो डेटमा सोल्ड गर्यो यो डेटमा एसेट्स सोल्ड गर्यो यहाँ सोल्ड भ्यालु भनेको क्यास भ्यालु हामीले 380,000 यो डेटमा हामी सोल्ड गर्यो यो डेटमा हामीले बुक भ्यालु एसेट्सको बुझ्नु जरुरी छ किनभने हामीले बुक भ्यालु बुझेपछि अनि कम्पेयर गर्न सक्छौँ क्यास भ्यालु र बुक भ्यालुमा यदि हाम्रो बुक भ्यालु भन्दा बढी छ क्यास भ्यालु त प्रॉफिट हुन्छ यदि होइन बुक भ्यालु भन्दा क्यास भ्यालु कम छ लस हुन्छ यो कुरा अब हामी कसरी निकाल्ने अब हामी यो डेटमा क्यास भ्यालु यति भयो क्यास सेल्भेज भ्यालु पनि यसलाई भनिन्छ अब यो डेटमा हाम्रो बुक भ्यालु एसेट्सको हेरौँ कति छ बुक भ्यालु निकाल्नको लागि हामीले बुक भ्यालु अफ हाम्रो एसेट्स ट्रकको निकाल्नको लागि या हामी ट्रक लेखौँ बुक भ्यालु अफ ट्रक अब यसको लागि अब हामीले के गर्नुपर्छ भने 5,00,000 हाम्रो एउटा एसेट्सको मूल्य हो कति एसेट्सको मूल्य हो 5,00,000 किन हामी सबै बेचेको होइन 1/4 यो 5,00,000 जुन यसको पर्चेज प्राइस हो कस्ट हो यसमा हामीले टोटल कति मूल्य ह्रास कट्टा गरिसक्यौँ एसेट्सको अब यो हामी कसरी बुझ्ने हामी अब पहिलो वर्षमा यो 5,00,000 डिप्रिसिएसन हुन्छ 50,000 अर्कोमा हुन्छ फेरि 50,000 यो इयरमा हामीले यहाँ देखाइसकेका छौँ 25,000 जम्मा अब हामी यसमा यो तिनटै भ्यालु जोड्नु पर्यो सुरु वर्षको माइनस गर्ने हामी टोटल डिप्रिसिएसन त 50,000 फेरि अर्को इयरको 50,000 अनि यो इयरमा 6 मन्थ छ यसको 25,000 अब हामी यसबाट यो 5,00,000 एमाउन्टबाट हामीले 1,25,000 घटाउँदा 3,75,000 बुक भ्यालु छ हाम्रो अब एसेट्सको बुक भ्यालु हाम्रो 3,75,000 हुन्छ किनभने हामीले अब यो डेटमा सोल्ड गरिरहेछौँ सोल्ड गर्यो सेल्स यो डेटमा बुक भ्यालु हामी कसरी निकाल्छौँ एसेट्सको मूल्य प्राइस जति छ त्यसबाट डिप्रिसिएसनको रकम घटाएर डिप्रिसिएसन हाम्रो फर्स्ट इयरमा पनि त्यो एसेट्सको कटा भएको छ 1 इयरकै त 5,00,000 एसेट्स हो त 50 यो इयरमा पनि होल इयरमै 50 यो इयरमा हामीले यो डेटमा सोल्ड गरिदियो त 6 मन्थ युज भएको छ त 25 त 1,25,000 मूल्य ह्रास भएको छ जम्मा मूल्य ह्रास घटाइदिएपछि हाम्रो कस्टबाट जुन भ्यालु आउँछ यसलाई नै हामी भन्छौँ बुक भ्यालु रिमेनिङ भ्यालु अफ एसेट्स यही नै हो बुक भ्यालु अब यो बुक भ्यालु 3,75 र यहाँ हामीले क्यास भ्यालु जुन हामी सोल्ड गरेर रकम आयो यो रकम छ 3,80,000 अब यो दुइटैमा हामी कम्पेयर गर्छौँ त हाम्रो यो बुक भ्यालु भनेको सम्पत्तिको हाम्रो जुन अब रिमेनिङ कस्ट हो 3,75 बिक्री भएको छ 3,80,000 यहाँ त प्रोफिट भएको छ किन 3,75,000 एसेट्स सोल्ड भयो 3,80,000 त 5,000 यहाँ बढी रकम प्राप्त भएको छ जुन हाम्रो भ्यालु हो एसेट्सको त्योभन्दा यहाँ प्रोफिट भयो त यो 5,000 3,80,000 हामीले 3,75 लेस गर्यो भने 5,000 प्रोफिट छ यसलाई पनि अब यही डेटमा हामी डेबिट साइडमा डेट यही रहन्छ जुन हामीले सोल्ड गरेको छौँ 1/7 भनेको July 2008 टु पिएल एकाउन्ट 5,000 यो देखाइसकेपछि अब हामीले जुन एसेट्स सोल्ड भयो यसको लागि 3 काम गर्नुपर्छ सुरुमा पहिले त त्यो वर्षमा जुन बिक्री भयो त त्यो सालमा त्यो एसेट्सको युज भयो कि भएन भएछ भने कति दिन त्यसको हामीले पहिले डिप्रिसिएसन कट्टा गरेर
देखाउनु पर्छ जुन हामीले यहाँ देखाएको छौ। त्यसपछि त्यो कतिमा सेल्स भयो, कति रकम त्यसबाट आयो, त्यो हामीले क्यास अमाउन्ट देखाउने र नाफा या नोक्सान पनि हामी निकाल्नु पर्छ। नाफा नोक्सान निकाल्न धेरै मुश्किल छैन, हामीले सेल्स डेटमा फाइन्ड आउट गर्नुपर्छ बुक भ्यालु अफ एसेट्स। जुन हामी एसेट्स सेल्स गर्यो त्यसको हामी बुक भ्यालु, बुक भ्यालु निकाल्नको लागि कस्टबाट हाम्रो जुन एसेट्सको छ डिप्रिसिएसन एमाउन्ट, टोटल डिप्रिसिएसन त्यसको घटाउनु पर्छ। यो हामीले टोटल डिप्रिसिएसन दुई वर्षको माथिको र यो वर्षको हामीले सिक्स मन्थको गर्दा 125 125,000 आउँछ, जुन हामी घटाएर यसको बुक भ्यालु निकाल्यो। अब क्यास भ्यालु क्वेसनमै छ, अब कम्पेयर गर्दा प्रोफिट भयो। अब यति भइसकेपछि अब सेम डेटमा, जुन डेटमा एउटा एसेट्स सोल्ड गर्यो, एउटा एसेट्स फेरि पर्चेज गर्यो, जुन हाम्रो टु ब्याङ्क डेबिटमा लेखेर 8,00,000 एसेट्स हो। अब यो एसेट्स जुन हामी पर्चेज गरेछौँ, अब यसको फेरि हामी यो वर्षको अन्तिममा मूल्यह्रास डिप्रिसिएसन कटा गर्ने, र हामीसँग जुन चारवटा ट्रक छ जसमा एउटा ट्रक सोल्ड गर्यो 1/4 भनेको, तिनवटा बाँकी छ, त यो 16,00,000 हाम्रो जुन तिनवटा ट्रक बाँकी छ त्यसको डिप्रिसिएसन, र यो ब्याङ्क जुन हामीले 8,00,000 एउटा किनेको छ ट्रक, त्यो यो दुवै जुन हामीसँग सम्पत्ति छ यसको हामीले क्लोजिङमा 31/12/2008 डिप्रिसिएसन काट्नु पर्छ। डिप्रिसिएसन काट्दा अब हाम्रो एसेट्सको यहाँ कतिको एसेट्स बाँकी छ, हामीले त यो डेटमा बिक्री गरिसकेपछि बाँकी रहेको एसेट्स हेर्ने, बाँकी हामीलाई यहाँ अब एसेट्सको भ्यालु यहाँ हामीले बुझ्नुभन्दा पनि हाम्रो यो 20,00,000 जुन एसेट्सको भ्यालु हो यसमा एउटा एसेट्स एउटा ट्रक सेल्स गर्दा बाँकी तिनवटा छ, त यसमा हाम्रो तिनवटाको भ्यालु कति छ, किनभने स्टेट लाइनमा त हामीले सुरुको वर्षमा जति मूल्यह्रास कटा गर्छौँ हरेक साल त्यही मूल्यह्रास हामीले कटा गर्दै जानुपर्छ। यहाँ 15,00,000 अब हाम्रो ट्रक तिनवटा ट्रकको भ्यालु भयो, त 15,00,000 हामीले एनुअल 10% यो यसमा पनि 1.5 लाख यसमा पनि 1.5 लाख यही आधारले यहाँ पनि अब हामीले यो वर्षमा, किनभने स्टेट लाइनमा समान रकम हुन्छ मूल्य ह्रासको, यहाँ 1.5 लाख जुन हामीले यहाँ लेखा छौँ डिप्रिसिएसन एकाउन्ट, जुन हामीसँग तिनवटा ट्रक बाँकी छ त्यसको डिप्रिसिएसन हो, र यसको चाहिँ 8,00,000 10% 80,000 भयो, तर यो 6 मन्थ मात्रै अब यसमा युज गरेको कारण 6 महिनाको अब डिप्रिसिएसन 80,000 भइहाल्छ, आधी 40,000 त दुवै अब हामीले टोटल गरेर यहाँ 1,90,000 देखाएको छौँ। अब यो रकम देखाइसकेपछि अब लेजर क्लोज गरिदिने, जसमा अब हामीले टोटल यो साइडको 24,05,000 अब यो साइडमा हाम्रो एसेट्सको जुन बुक भ्यालु बाँकी हुन्छ डिप्रिसिएसन घटाएर जुन ब्यालेन्स सिटी भनेर देखाइन्छ 18,10,000। अब यसरी ब्यालेन्स हामी देखाइसकेपछि दुवै साइडको लेजर क्लोज गरेर र बाँकी जुन हाम्रो एसेट्सको बुक भ्यालु छ यही नै अब यहाँ ब्यालेन्स बिडी भनेर देखाइदिनुपर्छ 18,10,000। अब यो 18,10,000 नै हाम्रो लास्टको आन्सर आउँछ। यसरी अब हामीले स्टेट लाइन मेथड्सको क्वेसन सोल्भ गर्न सक्छौँ र अझै प्र्याक्टिस गरेर हामी कुनै समस्या भयो भने अर्को भिडियोमा हामी गर्छौँ।